बाँच्नु पर्ने किन सधैँ बाँच्नु पर्ने किन सधैँ अरूको बन्धकी शनिबार हिजो आउँछु 29 हिजो पनि आइनस्। मालिक नमस्कार। यस्ता शनिबार कति कटे थाहा छ होला? पैसा नभएर हो मालिक, साउ नभए पनि ब्याज त टक्राउने विचार थियो। तेरो ब्याज नै 50,000 कटिसक्यो। साउ र ब्याज गरेर कति पुग्यो थाहा छ? 2 लाख त कट्यो होला मालिक। 2,56,000 पुग्यो। पैसा लिएदेखि कहिले मेरो घरमा फर्केर आएको छस्? छैन मालिक, आउँछु भन्यो, कहिले के पर्छ कहिले के पर्छ। अर्को शनिबार त पक्कै आउँछु। खाली हात आउँछस् कि पैसा लिएर आउँछस्? पैसा भयो भने पैसा लिएर आउँछु, नत्र मालिकको दर्शन गर्नु भए पनि आउँछु। तैँले दर्शन गरेर मेरो पेट अगाउँछ? हेर, अर्को शनिबारसम्म जसरी पनि मेरो ऋण चुक्ता गर्नुपर्छ। अरू कुरो मलाई थाहा छैन भाइ। सकभर चुक्ता गर्छु मालिक। कसरी चुक्ता गर्छस्? यो छाप्रो बेचेर? सम्पत्तिको नाउँमा यही एउटा छाप्रो हो। अब यो पनि बेच्यो भने टाउको कहाँ लुकाउनु? तेरो टाउको लुकाउने ठेक्का मैले लिएको छु। पैसा दिने मान्छेले लिन पनि जान्छ यार भाइ। त राम्रो मान्छे भएर मात्र मैले नच्यापेको बुझिस्? च्यापे पनि नच्यापे पनि मालिक भनेको मालिक नै हो। हजुरहरूकै आशीर्वादले त हामी बाँचेको छौँ नि। ऋण लिएको छु, तिर्नुपर्छ भन्ने पनि थाहा छ। तर अहिले मेरो आम्दानी नभएर हो मालिक। के तेरो आम्दानी भएन भने जिन्दगीभर मेरो ऋण तिर्दैनस् त? तिर्छु नि मालिक, तिर्दिन त कहाँ भनेको छु र? तेरो घर व्यवहार धान्नलाई त तँलाई गाह्रो छ। मेरो ऋण त तैँले तिरेको तिरै हो। बरु यसो गर, तैँले ऋण नतिर्ने बेलासम्म तेरो छोरी चाहिँ नि मेरो घरमा बन्दगी बस्न पर्यो। मालिकनीलाई काम गर्नलाई अलिकति सघाउँछ पनि। के भयो, टाउको पो निहुराइस् त? मालिक, छोरा भने पनि छोरी भने पनि यही छोरीहरू त छन् नि। अब यिनीहरूलाई पनि हजुरकोमा बन्दकी बस्न पठाएँ भने? तँलाई आफ्नो मात्र चिन्ता छ होइन? त्यस्तै हो भने अर्को शनिबारसम्म मलाई जसरी पनि मेरो पैसा चाहियो। मालिक, मालिक, त्यसो नभन्नुहोस् न मालिक। हजुरको दया र मायामा त हामी बाँचेका छौँ नि मालिक, त्यसो नभन्नुहोस्। 1 हप्तामा मलाई जसरी पनि पैसा चाहियो। तिमीहरू दया गर्ने खालका मान्छे नै होइनौ। बा, को त्यो मान्छे? साहु, भूकम्पमा घर फर्किँदा तेरो भाइ र आमा मर्दा लिएको ऋण अहिलेसम्म तिर्न सकेको छैन। पैसा उठाउन आएको हो। अब मसँग पैसा छैन, कहाँबाट तिर्नु? बा, रोएर केही हुँदैन, रोएर काम चल्दैन। काम त चलाउनु पर्यो नि। आजको लागि जसरी नि काम चला, भोलिको लागि सोचौँला। ल, फोन राख्दै मैले अहिले। तेरो नाम के हो? तारा। रातमा मात्रै उदाउँछस् कि दिनमा त तारा देख्दैन त? कस्तो कि? अनि तेरो? चम्पा। आहा, कति मिठो नाम, चम्पा। नाम जस्तै मान्छे पनि राम्रो। कति बच्चे ठाडो पनि राम्रो मान्छेसँग कुरा गरे फोन आइहाल्छ। ओह, बोसको फोन। हेलो बोस, काम भयो? सोचे जस्तो भएन बोस। के भन्छ यो? कतिजना छन्? 5 जना भन्थ्यो, 2 मात्र छन्। थुक्क, मेरो इज्जत होइन तेरो इज्जत गो। ल ठिक छ, ठाउँमा लिएर। ओके बोस। एउटा काम लगायो, अर्को काम गर्छ। निकै अल्छी भएको छ यो।
कसरी काम लगाउने? त्यत्रो पैसा कहाँबाट तिर्छन् बाउले? दिनभरि कमाएको पैसाले पेटभरि खान त पुग्दैन। अब बाला सहयोग गर्नका लागि भए पनि केही काम त गर्नै पर्यो। जे गरे पनि जसो गरे पनि त्यो ऋण त यो जिन्दगीभरि तिर्न सम्भवै छैन। अर्काको खाएको ऋण कसरी तिर्दिनु भनौँ? जानी जानी त्यो बच्चीलाई अर्काको घरमा बन्दगी बसाउन कसरी पढौँ? आज कस्तो दिन देखायो यो विधाताले। विधाताको के दोष? दोष त हाम्रै हो, गरिब हुनुमा। भगवानले पनि यो गरिब र धनी किन बनाउँछ? सबैलाई बराबर बनाउनु नि। पक्षपाती होस् भगवान, त पक्षपाती होस्। दिनभरि थाक्ने गरी यी दुई हातले काम गर्दा पनि मुखमा मार लागेन होइन? कताको सवारी हो? मुख छैन कि मुखमा सुपारी हालेर बसेकी छौ? आजसम्म मैले बोलेर हजुरलाई केही असर परेको छ र? कुरा स्पष्ट भन। जिब्रो चपाएर कुरा गरेको मन पर्दैन मलाई। एउटै कुरा 100 पटक भन्ने बानी छैन मेरो। कति पटक भनिसके, तर मेरो कुराले कहिले हजुरको मन छुएन। मन छुने कुरा गर्नुपर्छ, अनि मात्र मन छुन्छ। वायात कुरा गरेपछि मन होइन दिमाग ह्याङ हुन्छ। मेरो कुराले तपाईँको सधैँ दिमाग ह्याङ हुन्छ। चाहिने कुरा त गर्नै हुँदैन नि। अनि यो ब्याग बोकेर हिँडेपछि समस्याको समाधान हुन्छ त? ल ठिक छ, तिमी जान सक्छौ, जाऊ। तर एउटा कुरा याद राख, यदि मेरो घरको सङ्घार नागेर गइसकेपछि नि मेरो पर्मिसन बिना यो घरमा चाहिँ नो इन्ट्री, बुझ्यौ? थाहा थियो तिमीले यही कुरा भन्छौ भनेर। तिमीलाई म चाहिएको होइन, मेरो शरीर चाहिएको हो। लोग्नेको सम्मान गर्न सिक। कहिले पनि तेरो इच्छा विपरीत हात हालेको छैन। त्यसो भए छोराछोरी किन दिन सक्दैनौ त मलाई? आखिर म पनि त एउटा नारी हो। मलाई पनि त गर्व पुग्ने रहर छ। म आमा बन्न चाहन्छु। Damn it, I have already child. तिमीलाई मैले पहिले भनेको थिएँ म तिमीलाई बिहे गर्न सक्छु, बच्चा दिन सक्दिनँ भनेर। एउटा आएमै जबसम्म आमा बन्दिन नि तबसम्म परिपक्व हुँदिन। म अब तिम्रो बन्धकमा बस्न सक्दिनँ। म फ्रिडम चाहन्छु। मलाई बन्धक नबनाऊ, बन्धक नबनाऊ, बन्धक नबनाऊ। साला छोडेर जाने निष्ठिरको सपना नदेखाउनु छु, सधैँ त्यही मात्र आइरहन्छ। दिदी म पानी हाल्छु, तिमीलाई सजिलो हुन्छ नि। दिदीको माया लाग्छ र? लाग्छ नि, तिमी पो दिदी माया गर्दैन। ल कसले भने तिमीलाई माया गर्दिन भनेर? सबभन्दा बढी माया तिमीलाई त गर्छु नि। होला खुब, अहिलेसम्म यो गालामा माया त गरेकी छैनौ। भनेपछि त्यो गालामा माया चाहियो होइन? चाहियो नि। भनेपछि यो गालामा म चाहियो होइन त? खैलो गाला? के हो आज दिदी बहिनीको माया बाँडफाँड छ त? हेर्नु न बाबु, जुनीलाई मैले माया गरिनँ अरे, त्यही भएर माया गरेको नि है। अनि तिमीलाई पनि त माया गरे नि, बराबर भएन? हो दुइटैको माया बराबर हो। बा खाना सिलायो होला, खाना खानुहोस्, म घाँस काट्न जान्छु है। बा म पनि पढ्न जान्छु नि। ए पढ्न जाने? ल भोलि पर्सि है। हस्, अहिले म खेल्न जान्छु ल। ल ल छोरीलाई त अक्षर चिन्न सक्ने बनाए। खोइ तेरो भाग्यमा पढ्न लेखेको छ कि छैन? उन चाहिँ बाउ आमालाई इच्छा हुँदैन र आफ्नो बच्चाहरूलाई स्कुल पठाउन। अब सुस्केर हालेर हुन्छ। तेरो गोबर भरिएको दिमागमा त्यति पनि बुद्धि आएन? अबदेखि त्यस्तो हुँदैन। म सबै सेटिङ मिलाउँछु। तिनीहरूलाई त्यो ठाउँमा जति सक्दो चाँडो काठमाडौँ पुर्याए। हिच्याएर त्यहाँसम्म पुर्याएको छु, मुखमा पट्टी बाँधेर। त्यहाँसम्म पुर्याउँदा त कति गाह्रो बनाए। मान्छेलाई सबैभन्दा बढी डर आफ्नो ज्यानको हुन्छ। भोलिबाट यदि
यातनादेखि तेरो इसारामा। हस्, मैले सक्दो साम दाम दण्ड नीति सबै लगाउँछु। दण्ड नदी टेलान जस्तो छैन। अब अन्तिम उपाय यही हुनेछ। तेरो रिस कडा छ, मर्नी गरेर नपी। हस्। चम्पा, पानी खान पाए नि हुन्थ्यो। मुख सुकेर प्याक प्याक भएको छ। त्यही त, पानी खान नपाए पनि यहाँबाट भाग्ने उपाय चाहिँ सोच। अलि ठुलो सोले ढ्याङ ढ्याङ गर्न, नउग्रिन्छ कि ढोका। म त उठ्न नि नसक्ने भए। मैले चाहिँ भिटामिन खाएर बसेकी छु, बल थुप्रै छ। तिमीहरूले मलाई चिनेको रहेनछौ। मान्छेको रूपमा राक्षस छु म। गल्ती भयो, माफी गरिदिनुहोस्। अबदेखि हामी कहिले भाग्ने कोसिस गर्दैनौँ। अब थाहा भयो नवराजको अर्को नाम यमराज भनेर। पानी, पानी। अबदेखि भाग्ने कोसिस गऱ्यो भने तपाईँलाई मारेर फालिदिन्छु। कुरा बुझ्यौ नि? के भयो? किन डरायो कि? तिमी यसरी मदेखि डरायौ भने मेरो घरमा काम कसरी गर्छौ? मेरो दिदी तपाईको घरमा किन काम गर्न जाने? तपाईको नोकर र हामी। आमामामा, सानो मान्छे दिदी भन्दा पनि कडा। तिमीलाई कसले नोकर भनेको छ र? मेरो घरमा काम गर्दैमा तिम्रो दिदी नोकर हुन्छ र? मेरो दिदी तपाईको घरमा जादिनन् काम गर्न। हामी आफ्नै घरमा काम गर्छौँ। तिम्रो बालाई पैसा तिर भन, जानै पर्दैन मेरो घरमा काम गर्न। गर्छन् मालिक। कतिखेर सवारी भयो? नानी जाऊ त, ओछ्याउनी ल्याइदेऊ। भोभो पर्दैन। अनि आज शनिबार, तैँले बिर्सिस् कि भनेर सम्झाउन आएको। अनि पैसा ठिक गरिस् त? पैसा त भएन मालिक। कतिजनासँग सापट मागे, कसैले दिएन। कसरी दिन्छन् त? म पो सोझो थिएँ, तेरो मुख हेरेर। थाहा छ पैसाको मुख कस्तो हुन्छ? पैसाको मुख नि रातो हुन्छ, रातो। दिन सजिलो हुन्छ, तिर्न गाह्रो हुन्छ। हो मालिक, पैसाको मुख रातो हुन्छ, त्यो थाहा छ। र लिएको पैसा तिर्नुपर्छ, त्यो पनि थाहा छ। तर सबभन्दा ठुलो अभिशाप त गरिबी नै भयो। र त्यही गरिबीको कारणले लिएको ऋण पनि तिर्न सकिएन। हेर्दा यहाँ पैसा कसैले पनि माया मार्न सक्दैन।
ठिक छ 1-2 हजारको कुरा भए माया मार्न पनि सकिन्थ्यो होला, तर यहाँ कुरो त 2,56,000 छ। यत्रो पैसा कसले माया गर्छ? बरु म बसाइ सर्छु, यो छाप्रो सकार्नुहोस्। अब तिर्न नसकेपछि म के गरौँ? तेरो यो 25,000 नजाने कबाडी छाप्रोलाई म 2,56,000 हालौँ? बौला कुकुरले टोकेको छ मलाई। तेरो यो कबाडी छाप्रो तै राख, मलाई आज फुरुक्क जसरी हुन्छ हेर भाइ पैसा चाहियो। अनि अब अरू उपाय पनि त छैन नि मालिक। उपाय छ, तेरी छोरी जबसम्म तैँले लिएको ऋण नि सावा ब्याजसम्म फिर्ता गर्दैनस् तबसम्म तेरी छोरी मेरो घरमा बन्दकी भाँची मिलिस्। तेरो आदेश बिना तेरो छोरी लाने अधिकार छैन। कि पैसा तिर कि तेरो छोरीलाई बन्दकी बस्न पठा। मलाई माफ गर, मैले नचाहँदै पनि तिमीलाई साउकोमा बन्दगी राख्न पठाउनु पर्ने हो। तिम्रो यो अभागी भाउलाई माफ गर छोरी, माफ गर। बा नरुनुहोस्, सानोमा आमाको माया नि पाएन, अब बाउको साथ पनि नपाउने भयो। हाम्रो भाग्य नै यस्तै रहेछ, साउकोमा बन्दगी बस्नु पर्ने। भने जति सक्दो चाँडो साउ ब्याज बुझाइस् नि, मलाई त्यति नै फाइदा। दिदी मलाई छोडेर नजानुहोस्। जुली, म छिट्टै फर्किआउँछु है। बालाई दुःख नदेऊ ल। राम्रो मान्छेलाई नसुहाउने त कुरै भएन नि। ल जाउँ अब। जोस् यो कुर्तामा निकै राम्रो देखिएको छ। बोबो धेरै नफुर्काऊ, अहिले फेरि मेरो भुइँमा खुट्टै हुँदैन। साँचो कुरा भन्दा फुर्काएको हुन्छ। बो अबदेखि तिम्रो प्रशंसा गर्दैन। ओके बोस, हस् बोस, म आइहालेँ। ल म जान पर्ने पो, 1 घन्टामा आइहाल्छु। 1 हप्ता अगाडि देखेको प्लानमा तिमी यो के भन्दैछौ? तिम्रो प्लान भन्दा मालिकको आदेश ठुलो हो। कष्ट गरेर म आइहाल्छु। हेर रूपा, यसलाई काम र दामको अगाडि केही लाग्दैन। यही भनेर चाहिँ नबस है। मैले भनेको मान, काम सुरु गर। तेरो लागि 1 घन्टामा लाखौँ बिछाउने मान्छेहरू छन् यहाँ। चुप लाग्नुहोस्, मैले जति कमाएको छु त्यति भइपुग्छ। नपढेकी भएर यहाँ छु, पढेको मान्छेको जति दिमाग छ, के गर्नुपर्छ के गर्नु पर्दैन सबै जानेको छु। हेर रूपा, म भन्दा तँ जान्ने रहेछस्, अब म के गरौँ? राम भन्न सकिन्छ, कहाँ धार्न सकिँदैन के? मेरो लागि काम थाप्न जरुरी छैन। दिमाग नतताऊ, जाऊ उता। तेरो मान्छे ग्रिस पुगेर मलाई के फाइदा? हेर्दै जा, एक दिन मेरो कुराको तँलाई पछुतो लाग्नेछ। त्यो दिन मेरो लागि कहिले आउँदैन।